नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टीभित्र घेराबन्दी सुलिएपछि प्रधानमन्त्री ओलीको दिनभर दौडधुप। खुमलटार पुल्चोक र शीतल निवास यात्रापछि भोलि स्थायी कमिटी टार्न ओली रणनीति बनाउँदै। कोरोनाले नेपालमा थप 12 जनाको मृत्यु, 710 संक्रमित थपिए। राहत प्याकेजको माग गर्दै महामारीले समस्यामा परेका व्यवसायीले आन्दोलनको घोषणा गरे। केन्द्रीय बैंकले कर्जामा सीमा तोकेपछि नेपाली शेयर बजारमा अन्योलता बढ्यो। उतार चढावले लगानीकर्ता चिन्तित। गरिब देशमा 2021 को सुरुदेखि नै कोरोना विरुद्धको खोप पठाउने WHO को भनाई। झण्डै 2 अर्ब खोप सुरक्षित गरिने। र कोभिडका कारण रोकिएको खेलहरू सञ्चालन गर्ने क्यानको तयारी। निजी स्तरमा भइरहेका लिगलाई कानुनी दायरामा ल्याउने। अब समाचार विस्तारमा। पार्टीभित्र निरन्तर दबावमा परेका प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली पार्टीका अर्का अध्यक्ष प्रचण्ड निवास खुमलटार पुगे। 3 वर्षदेखि प्रचण्ड निवासमा पाइला नटेकेका ओली शनिबार बिहान खुमलटार त पुगे, तर के आफूसँग बिस्किएका पार्टीका अन्य नेताहरूलाई ओलीले फकाउन सक्लान्? यद्यपि आइतबार स्थायी कमिटी बैठक बस्नु अघि ओलीको दौडधुपलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। करिब विभाजनको मुखमा पुगेको सत्तारूढ दल नेकपामा अध्यक्ष द्वयको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीका हरेक अन्तर्विरोधमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री निवास बालुवाटार पुगेर छलफल गर्थे। यसपटक भने प्रधानमन्त्री ओली खुमलटारमै पुगे। दाहाललाई फकाउने प्रयास सहित खुमलटारको ढोका प्रवेश गरेका ओलीले उही पुरानै प्रस्ताव अर्थात् आफूमाथि लगाइएको आरोप सहितको पत्र फिर्ता लिन अनुरोध गरे। स्रोतका अनुसार दाहालले ठाडै अस्वीकार गरिदिए। दुवै अध्यक्षको पत्र स्थायी कमिटीमा दर्ता भइसकेकाले बैठकबाटै समाधान खोज्ने जवाब दाहालले दिएको उनको सचिवालयको भनाइ छ। प्रधानमन्त्रीज्यूले प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गरिराख्नु भएको छ। अध्यक्ष कमरेड प्रचण्डले पार्टी एकतालाई भनेपछि अलि नयाँ सिराबाट नयाँ ढङ्गले लैजाने पहल प्रयत्न गरिराख्नु भएको छ। आज यिनै विषयमा उहाँहरूबीच हिजो अस्तिकै झैँ यो निरन्तरताको छलफल मात्रै हो। खुमलटारमा दाहाल सहित माधव नेपाल र वामदेव गौतमसँगको वार्तापछि ओली गृहमन्त्री रामबहादुर थापा सहितका मन्त्रीलाई भेट्न मन्त्री निवास पुल्चोकमा पुगे। यसर्थमा शनिबार प्रधानमन्त्रीले गरेको दौडधुपलाई उनीमाथि परेको दबाव भनेर सजिलै बुझ्न सकिन्छ। आइतबार बस्ने स्थायी कमिटी बैठकले अध्यक्ष द्वयका प्रस्तावमाथि छलफल गरी निष्कर्ष निकालेरै छोड्ने अड्डी कसेका बेला प्रधानमन्त्रीमाथि यो खाले दबाव परेको हो। प्रचण्ड नेपाल समूहले कार्यशैलीमा प्रश्न उठाउँदै ओलीलाई पद त्याग्न दबाव दिँदै आएका छन्। तर ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछाड्ने अडानमा छन्। यद्यपि पार्टीभित्र अल्पमतमा परेका उनीमाथि प्रचण्ड नेपाल पक्षको दबाव तीव्र छ। संस्थागत रूपमा नै आएका डकुमेन्ट भएको हुँदाखेरि त्यसलाई डकुमेन्टकै रूपमा ग्रहण गर्ने र तिनको बारेमा कसरी ल्यान्डिङ गर्ने भन्ने कुरा त कमिटीले निर्णय गर्ला। तर ती चाहिँ बहस नोटको रूपमा आएका औपचारिक प्रस्तावहरू हुन्। त्यसलाई औपचारिक रूपमा हामी छलफल गर्छौँ। छलफल गरेर ती दुईटालाई हामीले पार्टीको सम्पत्तिको रूपमा ग्रहण गर्दै अर्को तेस्रो विकल्पमा जान पनि सक्छौँ। गत स्थायी कमिटी बैठकले गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्ने सम्बन्धी प्रतिबद्धता ओलीले अझै पूरा गरेका छैनन्। उक्त अध्यादेश अझै फिर्ता भएको छैन। फलस्वरूप प्रधानमन्त्री ओलीको कार्यशैलीमाथि निरन्तर आपत्ति जनाउँदै आएका नेकपाको असन्तुष्ट पक्षले ओली प्रवृत्तिको प्रतिवाद गर्न आफू निकटहरूलाई निर्देशन दिन थालेका छन्। तर खुमलटारको बिहानी भेटले चित्त नबुझेर हुन सक्छ। ओली अपराह्न पुनः राष्ट्रपति भेट्न शीतल निवास प्रवेश गरेका छन्। यसबाट ओली थप अन्य रणनीति पनि तय गर्दैछन् कि भन्ने
आभास गराएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्नुभएको छ। राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री ओली आज शीतल निवास पुग्नु भएको हो। यसअघि उहाँले आजै खमलटार पुगेर नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको थियो। त्यहाँबाट फर्किने क्रममा पुल्चोक स्थित मन्त्री क्वार्टरमा गृहमन्त्री रामबहादुर थापासँग पनि भेट गर्नुभएको थियो। एक रिपोर्ट। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। यो सँगै देशभर संक्रमणले ज्यान गुमाउनेको संख्या 1777 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको कुल संख्या 2,53,184 पुगेको छ। आज 1175 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 2,42,567 पुगेको छ। हाल देशभर 8,840 जना सक्रिय संक्रमित छन् भने 421 जना क्वारेन्टिनमा रहेका छन्। अब बाँकी समाचार। कोरोना महामारीले पेसा व्यवसायमा समस्या भोगेका व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका छन्। लकडाउनपछि पेसा व्यवसाय धराशायी भएको र राज्य सेवामूलक तथा विभिन्न उद्योग व्यवसायको समस्यामा समाधान गर्न उदासीन भएको भन्दै 7 दिनको अल्टिमेटम दिएर आन्दोलनको घोषणा गरेका हुन्। सार्वजनिक यातायात व्यवसायी, पर्यटनसँग सम्बन्ध सङ्गठनहरू, निजी विद्यालय, पार्टी प्यालेस तथा क्याटरिङ, निर्माण सामग्री व्यापार सङ्घ, आयुर्वेद, सुन चाँदी, फर्निचर, काष्ठकला लगायतका व्यवसायसँग सम्बन्धित 32 सङ्घ संस्थाले सङ्घर्ष समिति गठन गरेर आन्दोलनको घोषणा गरेका हुन्। धराशायी बन्न पुगेका पेसा व्यवसायको संरक्षणमा सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने लगायतका माग सरकारसँग राखिएको सङ्घर्ष समितिका संयोजक कर्णबहादुर शाहीले बताउनुभयो। बन्दको बेलाको यो चाहिँ ब्याज मिना हुनुपर्छ हैन, र लोनलाई तपाईँको चाहिँ 1 वर्ष हामीले चाहिँ पोस्टपोन गर्नुपर्छ, एउटा त्यो भयो। अर्को तपाईँको चाहिँ घर भाडाहरू जति पनि तिर्नुपर्ने छ त्यसको चाहिँ 50% राज्यले बेहोर्नुपर्छ। जति पनि तपाईँको यो मध्यमवर्गीय निम्न मध्यमवर्गीय जुन लगानी भएको छ, यो निजी लगानी, स्वदेशी पुँजीको राष्ट्रिय मान्यता राज्यले दिनुपर्छ, जसका कारणले भोलि अप्ठ्यारो परेको खण्डमा राज्यले बेहोर्ने परिस्थिति ल्याउनुपर्छ भन्ने हो। सङ्घर्ष समितिले माग पूरा नभए निजी क्षेत्रबाट सरकारलाई तिर्ने करको अवज्ञा गर्ने, सडक प्रदर्शन गर्ने तथा राष्ट्र बैंक तथा वित्तीय संस्था एवं सिंहदरबार घेराउ गर्ने सङ्घर्षको कार्यक्रम घोषणा गरेका छन्। काठमाडौँको मैतीदेवीमा शनिबार बिहानै एक घरमा आग लागि भयो। मानवीय क्षति नभए पनि नगदसहित धनमाल जलेर नष्ट भए। जाडोयाममा आग लागीका घटनाहरू बढी हुने गर्छन्। विद्युतीय साधनको बढी प्रयोग हुने र लापरवाहीका कारण बढी मात्रामा आग लागि हुने गरेको देखिएको छ। एक रिपोर्ट। काठमाडौँको मैतीदेवी स्थित अनमोल गल्लीमा घर भएका विनोद मल्ल शनिबार बिहान सधैँभन्दा केही ढिलो गरी उठेपछि विनोद सधैँ झैँ नित्य कर्ममा लागे। उनले पूजापाठ गरिरहेकी बेला उनको एक कोठाबाट धुवाँको मुस्लो आएको भन्दै छिमेकीमा हो हल्ला भयो। विनोद हतार धुवाँको मुस्लो आएको कोठातिर गए। आगलागी भएको कोठा उनकै रहेछ। ढोकाबाट आगो सहितको मुस्लो बाहिर आइरहेकाले विनोदले आगो निभाउन सकेनन्। पछि दमकल सहित सबैको सहयोगमा आगो नियन्त्रणमा आयो। केही धनमाल जलिसकेपछि आगो त निभ्यो, तर विनोदको मन भने जलिरहेको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। आगलागीबाट कोठामा रहेका महत्त्वपूर्ण कागज पत्र सहितका सामग्री जलेका छन्। मेरो क्षति अनुमान अहिले एभरेज मात्रै गर्छु, 5 लाख जति भयो। मेरो क्षति कोठाको पुरै भएछ। अनि तारसार सबै जलेछ। यो साडीहरू, लुगाहरू, सुन चाँदी, गहना, अलि जे जति अब पछि आउनु बाँकी नै छ। मोटामोटी त्यति राख्नु छ।
पछिल्लो समय काठमाडौँ उपत्यकामा आगलागीका घटनाहरू भइरहे पनि सरकारसँग सुविधा सम्पन्न आधुनिक दमकलको समेत अभाव देखिन्छ। हामीलाई सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो फायर इन्जिन हो। त्यसपछि भनेको हाम्रो यहाँ भएको अग्नि नियन्त्रकहरूलाई अलि एडभान्स टाइपको तालिमहरू, जसले गर्दाखेरि उसले चाहिँ कुनै पनि इमर्जेन्सीमा क्विक रेस्पोन्स गर्न सकोस् र क्विक मात्रै होइन एकदम दक्षतापूर्ण किसिमको रेस्पोन्स गर्नु। अहिले काठमाडौँमा दैनिक साना ठुला एउटा आगो लागीका घटना भइरहेको अग्नि नियन्त्रकहरूको भनाइ छ। जाडोयाममा हिटर सहित बढी विद्युतीय वस्तुहरूको उपयोग हुने, विद्युत सर्ट हुने, कतिपय अवस्थामा सर्वसाधारणको हेलचक्राइका कारण पनि आगो लागीका घटना भइरहेको उनीहरूको अनुभव छ। क्यामेरामा सुरज श्रेष्ठका साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी पुस 17 गते उपत्यकामा प्रदर्शन गर्ने भएको छ। राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको माग गर्दै उपत्यकामा प्रदर्शन गर्न लागेको हो। आज काठमाडौँमा आयोजित उपत्यका स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। सरकारले जनताको अभिमतको दुरुपयोग गरिरहेको र त्यसको पूर्ण रूपमा विरोध गर्दै मुलुकमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न दबाब दिन पनि आन्दोलन आवश्यक रहेको राणाले बताउनुभयो। यो मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्दछ र राष्ट्र प्रमुखको रूपमा राज संस्था नै पुनर्स्थापित हुनुपर्छ भनेर व्यापक आवाज उठाइयो। कार्यक्रममा अर्का अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा स्वस्फूर्त रूपमा भइरहेको प्रदर्शनमा राप्रपाको समर्थन रहेको र अब हुने आन्दोलनको नेतृत्व राप्रपाले गर्ने बताउनुभयो। यस्तै अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताले चाहेको परिवर्तनलाई संस्थागत गर्न पनि आन्दोलन आवश्यक रहेको बताउनुभयो। बुढेसकालमा आफ्नै सन्तानबाट हिलामा परेका वृद्ध वृद्धाको सेवा गर्न थुप्रै सङ्घ संस्थाहरू सञ्चालनमा छन्। कतिपय त वृद्ध वृद्धालाई देखाएर आफ्नो असल आय स्रोत समेत बनाउने ध्याउनमा लागेका छन्। तर काठमाडौँको तारकेश्वर फुटुङको जनजीवन परोपकार आश्रमले भने वृद्ध वृद्धाको भरोसा बढाउँदै लगेको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको तारकेश्वर फुटुङ नवजीवन परोपकार समाज वृद्ध आश्रमको। यहाँ हाल 18 जना वृद्ध वृद्धाहरू बस्छन्। कसलाई पो रहर हुन्छ र छोराछोरी नाति नातिना छोडेर वृद्ध आश्रममा बस्न। यी वृद्ध वृद्धाहरू डाँडामाथिको घाम हुँदा पनि परिवारबाट असहाय भएर आश्रममा बस्नु परेको छ। यिनी हुन् धादिङकी वृद्ध अमृत कुमारी अधिकारी। उनको कोखबाट जन्मिएको एक छोरा थिए। उनै छोरा उमेरमै संसारबाट बिदा भए। टुहुरो बनेकी यी वृद्धा बहिनीको सहारामा बस्दै आएकी थिइन्। अहिले बहिनीको पनि निधन भएपछि आश्रमको आश्रयमा आइपुगेकी छिन्। यहाँको बसाइले आफूलाई विगतको पीडा भुलाउन सहयोग गरेको वृद्धाको भनाइ छ। यहाँको सरसफाइ र आत्मीयता व्यवहारले आफूलाई खुसी दिलाएको उनको भनाइ छ। एउटा छोरो चाहिँ मरिहाल्यो, बुहारी बिहारी आँखा देख्दिन, नाति जन्मेको नाति पनि बित्यो, अनि कोही पनि भएन। मेरो सहारा त सन्तुष्ट छु, म खुसी छु, म असाध्यै खुसी छु। आश्रमको वातावरणले विगतको आफ्नो घर भुलाएको अर्को वृद्ध देवकुमारी अर्जेल बताउँछिन्। आफ्नो बारेमा मलाई कसरी निकालौँ, यहाँबाट कसरी निकालौँ, आजको मितिबाट निस्किएर गयो हुन्छ भनेर टिकादिन भन्दाखेरि भोलिपल्ट चाहिँ आएर अनि सरलाई भनेर म यहाँ आउने किसिम गरेर तिहारपछि आउँछु भनेर आएको। मेरो छोरो नै उहाँ नै भनिरहेको छु, छोरो नै भनेको छु। उहाँले मलाई यहाँ ल्याएर राखिदिनु भयो, धन्यवाद दिएको छु मैले। नेपाली परिवेशमा बुढाबुढीहरू वृद्ध आश्रममा बाध्यताले नै बस्ने हुन्। कतिपय वृद्ध आश्रममा देखावटी समाजसेवाका लागि खुलेका र आयस्रोत वृद्धिका लागि खुल्ने आश्रम चाहिँ दुर्गति अवस्थामा सञ्चालन गर्ने गरेको देखिन्छ। यहाँ त्यस्तो कुनै अनुभूति गर्न नपरेको आश्रितहरूको अनुभव छ।
राम्रो लागिरहेछ। के भन्न चाहनुहुन्छ तपाईँले? धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। सधैँभरि यसरी नै सहारा पाऊँ। यो संस्था आएर बस्दाखेरि र राम्रो गर्दाखेरि आँखा देखेकोमा धेरै धेरै बस्ने वातावरण कस्तो छ यहाँनिर? ठिक छ, एकदम राम्रो छ। हजुर। आश्रम सुरु गरेको करिब 1 वर्ष भयो। नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालले आश्रम सञ्चालनका लागि कसैसँग गुहार नमागेको र आफ्नो दक्षता अनुसार सञ्चालन गर्ने योजना बताए। हामीले अहिलेसम्म राज्यको सहयोग पनि लिएका छैनौँ, त्यसपछि गएर विदेशी सहयोग पनि लिएका छैनौँ, आइएनजिओहरूबाट सहयोग पनि लिएका छैनौँ। नेपालीले नेपालीको लागि सहयोग गरौँ भनेर खुलेको यो एउटा सामाजिक संस्था हो। त्यो भएको कारणले देश विदेशमा हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो श्रीमानको पितृ कार्यमा होस्, आमा बुवाको पितृ कार्यमा होस्, आफ्नो बर्थडेमा होस्, एनिभर्सरीमा होस्, होइन त्यस्तो जन्मदिनमा होस्, त्यस्तो अवस्थामा चाहिँ यहाँ आमा बुवाहरूलाई खाना खुवाउनुहुन्छ। त्यही खाना खुवाएकै रकमले चाहिँ अहिले हामी चलि नै रहेका छौँ। यसरी बिना कुनै स्वार्थ परोपकारी कार्य गर्नु पो वास्तविक अर्थमा समस्या हो। समाज सेवालाई देखाउने दाँत बनाएर अरू नै व्यवसाय चलाउने कतिपयका हरकतका कारण निस्वार्थ यस्ता कर्म गर्नेहरूले उचित सम्मान पाउन सकेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेका गन्धर्व समुदायका मानिसहरूलाई बस्ने घरको व्यवस्था गरिएको छ। नगरपालिका र तराई समृद्धि विकासको आर्थिक सहयोगमा स्थानीय उपभोक्ता समितिले घर निर्माणको काम गरिरहेका छन्। सरकारले घर बनाइदिएपछि भने उनीहरू खुसी देखिन्छन्। एक रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेका गन्धर्व समुदाय लामो समयदेखि उचित बासको अभावमा गुज्रिरहेका थिए। तर स्थानीय सरकारको समन्वयमा उनीहरूका लागि घर बनाउन सुरु गरिएपछि पिछडिएको गन्धर्व समुदायमा खुसी छाएको छ। नगरपालिकाको डुडुवा नहरको छेउमा रहेको गन्धर्व बस्तीलाई नगरपालिकाकै वडा नम्बर 11 मा सारिएको छ। तराई समृद्धि विकास र नगरपालिकाको सहयोगमा 1 करोड 20 लाख रुपियाँ लगानीमा 10 वटा घर बनाई गन्धर्वहरूलाई उपलब्ध गराएको छ। तर उपभोक्ता समितिले व्यवस्थित तरिकाले घर निर्माण नगरिदिँदा समस्या भएको गन्धर्वहरू बताउँछन्। पहिलो चरणमा बनेका 10 वटा घरको शौचालयको सेफ्टी ट्याङ्की एउटै भएकाले झनै समस्या भएको उनीहरू गुनासो गर्छन्। त्यो स्थानीय सरकारले हामीलाई तुरुन्त हाम्रो 24 घर गन्धर्व समाजलाई घर र हाम्रो एउटा सारङ्गी सङ्ग्रहालय भन्ने हाम्रो विचार छ। अहिले घर 20 वटा मात्रै भए, अब हाम्रो 4 घर र एउटा सङ्ग्रहालय बाँकी छ। त्यो तत्कालै हुनुपर्छ र हामीहरूका यो जति घर छन् यिनी घरका लाल पूर्जा छिटै वितरण गर्नुपर्छ। तर पनि घर नै नभएकाहरूका लागि सरकारले घर बनाइदिएपछि भने उनीहरू खुसी देखिन्छन्। अहिले म घर बनाइरहेको छु। पहिला 10 वटा घर निर्माण गरिसकेर 10 वटा घर सारिसकेँ। अनि त्यसपछि अहिले 10 वटा घरहरू दिइरहेछ। सरकारले घर नभएको मान्छेलाई, जग्गा जमिन केही नभएको मान्छेलाई घरहरू दिइरहेछ। हाम्रो पुर्खैदेखि जग्गाहरू केही नभएर सानीको घरमा बसेर खाइरहेको मान्छेलाई यसरी घरहरू आफूले समेत हामीले हाल्न नसकेको अवस्थामा उसले घर बासहरू दिएको छ। धेरै धेरै थ्याङ्क यू। अहिले गन्धर्व समाजलाई घरको खाँचो छ, त्यसैले स्थानीय सरकारले घर बनाइदिएको छ। गन्धर्वहरू भने सरकारले घर बनाइदिएर मात्रै नपुग्ने बताउँछन्। आफूहरूलाई घरको लाल पूर्जा समेत उपलब्ध गराइदिए सहज हुने उनीहरूको भनाइ छ। यस्तो बनाइदिएको छ, त्यो हामीलाई अब त त्यो सबै खुसी नै छ। किन घर नभएकोलाई घर पाएपछि त खुसी नै हुन्छ। अलिकति के भयो भने व्यवस्थित हिसाबले अब हामीलाई सबभन्दा हाम्रो घरको रसिद काटिदिनु पर्यो अनि हामीलाई त्यति अब लाल पूजाको पहल गरिदिनु पर्यो। दोस्रो चरण अन्तर्गत 90,58,828 रुपियाँ 90 पैसा लागतमा थप 10 घर निर्माण गर्न लागि नगरपालिकाका मेयर लुटबहादुर रावतले बताए। 10 वटा घर निर्माण गरेर अब बसाउँदैछौँ। करिब करिब यो 10 वटा घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अब त्यो सम्पन्न भएपछि हामी 10 परिवारलाई त्यहाँ आवासको निमित्त उपलब्ध गराउँछौँ, हस्तान्तरण गर्छौँ। बसोबासको समस्यामा रहेका स्थानीय गन्धर्वहरूले घर पाएपछि खुसी देखिन्छन्। यस्तै उनीहरूले स्थानीय तहबाट सिपमूलक कार्यक्रम पाउन सके जीविकाको पार्जनका लागि समेत सहज हुने बताउँछन्।
पहिलो चरणमा 24 घरमध्ये 10 घर निर्माण भई गन्धर्व समुदायलाई हस्तान्तरण समेत भइसकेको छ। समुदायका सबै परिवारले छिट्टै घर पाउने आशामा उनीहरू बसेका छन्। यो हो टेलिभिजनका लागि डिलामा ठटाल, काठमाडौँ। नेपाल प्रहरी र लायन्स क्लब अफ काठमाडौँको सहकार्यमा कपनमा रक्तदान गरिएको छ। प्रहरी प्रभाग कपनको सहकार्यमा ह्यान्डबल ग्राउन्डमा रक्तदान गरिएको हो। पछिल्लो समय अस्पतालहरूमा रगतको अभाव देखिएकाले कार्यक्रमको आयोजना गरिएको लायन्स क्लबले जनाएको छ। कार्यक्रममा 25 प्रहरीसहित लायन्स क्लबमा आबद्ध व्यक्तिहरूले रक्तदान गरेका छन्। महानगरीय प्रहरीवृत्त बौद्धको सहयोगमा प्रहरी प्रभाग कपन र लायन्स क्लब कपनले 2073 साल यता हरेक वर्ष रक्तदान कार्यक्रम गर्दै आएको छ। अब आर्थिक समाचार। केन्द्रीय बैंकले कर्जामा सीमा तोक्दै नयाँ सर्कुलर जारी गरेसँगै नेपाली शेयर बजारमा अन्योलता देखिएको छ। गत साता करिब 92 अङ्कले घटेको बजार यो साता भने करिब 69 अङ्क बढ्यो। यस्तो उतार चढावले लगानीकर्ता पर्ख र हेरको अवस्थामा पुगेका छन्। यो साता नेप्से परिसूचक र कारोबार रकम दुवै बढेको छ। गत साता नेप्से सकारात्मक भएसँगै कारोबार रकममा पनि गिरावट देखिएको थियो। गत साता करिब 92 अङ्कले घटेको बजार यस साता भने करिब 69 अङ्कले बढेर 2031.51 बिन्दुमा पुगेको छ। त्यसैगरी गत साता 374.02 बिन्दुमा रहेको सेन्सिटिभ इन्डेक्स पनि यो साताभर 11.92 अङ्कले बढेर 385.94 बिन्दुमा पुगेको छ। नेप्से र सेन्सिटिभ इन्डेक्ससँगै कारोबार रकममा पनि सुधार देखिएको छ। गत साता 28 अर्ब 48 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको बजारमा यो साता 30 अर्ब 8 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यससँगै बजार पुँजीकरण पनि 27 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। यस साता कारोबारमा आएका 12 उपसमूहमध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहहरू घटेका छन्। बजारमा आएको लघुवित्त उपसमूहको परिसूचक यस साता सर्वाधिक 11.19% ले बढेको छ। गत साताभर माउली लघुवित्त वित्तीय संस्था, लक्ष्मी इक्विटी फन्ड, एनएमबी हाइब्रिड फन्ड लगायतका कम्पनीहरू मोस्ट पपुलर सूचीको शीर्ष स्थानमा रहेका छन्। यस साता धेरै कमाउनेको सूचीमा नारायणी डेभलपमेन्ट ब्याङ्क सबैभन्दा अघि आएको छ। यसको शेयर भाव 34.93% ले बढेको छ। त्यस्तै सूर्योदय लघुवित्त 34.91% र आरएमडीसी लघुवित्तको शेयर मूल्य 27.04% ले वृद्धि भएको छ। त्यस्तै यो साता चिलिमे हाइड्रो पावरको शेयर भाव सबैभन्दा बढी 15.11% ले घटेको छ। त्यसपछि अप्पर तामाकोशी हाइड्रो पावरको भाव 11.58% र अरुण भ्याली हाइड्रो पावरको 11.38% ले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गरिब राष्ट्रहरूमा नयाँ वर्ष सन् 2021 को सुरुदेखि नै कोरोना विरुद्धको खोप पठाउन थालिने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO ले विज्ञप्ति जारी गर्दै कोरोना खोप किनेर लैजान नसक्ने देशहरूमा पनि सन् 2021 को सुरुदेखि नै खोप पठाइने स्पष्ट पारेको छ। WHO का प्रमुख टेड्रोस घेब्रेयससले अँध्यारो सुरुङमा पनि थोरै उज्यालो हुन्छ भने झैं महामारीका बेला पनि गरिब मुलुकहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने प्रयास भइरहेको बताउनुभयो। WHO ले र त्यसका साझेदारहरूले कोरोना भ्याक्सिन शीघ्र उपलब्ध हुन सक्ने पनि बताएका छन्। उनीहरूले सबैलाई पुग्ने गरी खोप बनाउने तयारी भइरहेको पनि जनाएका छन्। विश्व समुदायका लागि झन्डै 2 अर्ब मात्रा खोप सुरक्षित गर्न लागि विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले बताएका छन्। अब खेल समाचारको पालो। नेपाल क्रिकेट संघले कोभिडका कारण रोकिएका खेलहरू क्रमशः सञ्चालन गर्ने भएको छ।
क्यानका अध्यक्ष चतुरबहादुर चन्दले कोभिडका कारण रोकिएका क्रिकेट खेलहरू बिस्तारै सञ्चालन गर्ने बताउनु भएको हो। पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष चन्दले नेपाल प्रिमियर लिग सहित विभिन्न घरेलु खेलहरूको आयोजनाको तयारी गरेको बताउनुभयो। यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएका डेभ वाटमोरको कारण क्रिकेट विकासमा टेवा पुग्ने अध्यक्ष चन्दको विश्वास छ। उपस्थित लिग गर्छौं त्यो लिग चाहिँ नेपाल क्रिकेट सङ्घको आर्थिक उन्नति, खेलाडीको आर्थिक उन्नति र खेलाडीहरूले वर्ल्ड वाइड एक्सपोजर पाउने खालको त्यो नेपाल प्रिमियर लिग हुन्छ, न कि धनगढी प्रिमियर लिग, एभरेस्ट प्रिमियर लिग या पोखरा प्रिमियर लिगबाट कति नेपाली खेलाडीले एक्सपोजर पाएका छन्। विभिन्न उमेर समूहका खेलाडीहरूको छनौट गर्दा उनीहरूको क्षमतालाई मुख्य प्राथमिकता दिने पनि अध्यक्ष चन्दको भनाइ छ। निजी स्तरमा सञ्चालन भइरहेका लिगहरूलाई कानुनी दायरामा ल्याउने क्यानले बताउँदै आएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। पार्टीभित्र घेराबन्दी चुलिएपछि प्रधानमन्त्री ओलीको दिनभर दौडधुप, खुमलटार पुल्चोक र शीतल निवास यात्रापछि भोलि स्थायी कमिटी टार्न ओली रणनीति बनाउँदै। कोरोनाले नेपालमा थप 12 जनाको मृत्यु, 710 संक्रमित थपिए। राहत प्याकेजको माग गर्दै महामारीले समस्यामा परेका व्यवसायीले आन्दोलनको घोषणा गरे। केन्द्रीय बैंकले कर्जामा सीमा तोकेपछि नेपाली शेयर बजारमा अन्यलता, बढ्दो उतार चढावले लगानीकर्ता चिन्तित। गरिब देशमा 2021 को सुरुदेखि नै कोरोना विरुद्धको खोप पठाउने WHO को भनाई, झण्डै 2 अर्ब खोप सुरक्षित गरिने। र कोभिडका कारण रोकिएको खेलहरू सञ्चालन गर्ने क्यानको तयारी, निजी स्तरमा भइरहेका लिगलाई कानुनी दायरामा ल्याउने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।